विक्रमसम्म दुई हजार पचहत्तर सालदेखि सभामा अल्झिएको नागरिकता विधेयक पारित हुने सम्भावना बढेको छ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीको दफा तीनमा संशोधन गरी प्रतिनिधि सभामा पेश भएको थियो उक्त विधेयक नेपालमा विवादका रूपमा रहेको छ वंशजका आधारमा नागरिकता पाउने प्रावधानमा विवाद नभए पनि अङ्गीकृत नागरिकले प्राप्त गर्ने प्रावधानलाई लिएर नेपालमा चर्को विरोध हुँदै आएको छ तर बिहिबारको प्रतिनिधि सभाको बैठकमा एमाले नेता लालबाबु पण्डितले नागरिकता विधेयक छिटो पारित गर्न आग्रह गरे दुई लाख पचास हजारभन्दा बढी युवाहरू नागरिकतासहित पहिचानको खोजीमा रहेका छन् सरकारले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गरी नागरिकता वितरणको व्यवस्था मिलाओस् भन्ने आग्रह गर्न चाहन्छु प्रमुख प्रतिपक्षी दलले साथ दिने संकेत गरेको विधेयकमा सत्तापक्षका नेताहरू हौसिएका छन् सर्तहरू छन् त्यस्तै वैवाहिक अङ्कृत नागरिकताको सवालमा पनि केही प्रश्नहरू छन् त्यहाँ केही कन्डिसनहरू छन् केही सर्तहरू छन् अब सर्तहरूलाई सहमतिमा लिएर आउनको लागि त त्यसले एउटा समय पनि लिन्छ तर यो जुन विषय हो जुन लाखौँ लाख हाम्रा नेपालीहरूले नागरिकता नपाएर ना उहाँहरूको एउटा भविष्य उन्मुख हुन सकिराख्नु भएको छैन भविष्य अन्धकारमय भइराखेको छ त्यसलाई चाहिँ सहजै ढङ्गलाई फुकाउनको लागि मलाई लाग्छ सबै दलको बिचमा यसमा कुनै पनि असहमति हुने त ठाउँ छैन नि यता कानुन न्याय तथा संसदीय मन्त्री गोविन्द कोइरालाले पनि नागरिकता विधेयक पारित हुनेमा विश्वस्त देखिन्छन् चाँडै हाउसमा त्यो प्रतिवेदन हामी पेस गर्छौँ प्रतिवेदन आएको छ त्यो हाउसमा प्रतिवेदन पेस गर्ने कार्य कार्यसूचीमा चाँडै जान्छ अब प्रतिवेदन हाउसमा पेस गरेर त्यहाँ फेरि सलफल भएर फेरि समितिमा जाने कि त्यहीँबाट टुङ्ग्याउने वा अरू कुनै उपाय अप्नाउने भन्ने कुरा हाउसको विषय पनि भयो त्यो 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 बिजनेस हो बिजनेस होइन अब देख्नुहुन्छ नेपालमा जन्म भई नेपालमा नै ने बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने लगायतका संशोधनपछि प्रतिनिधि सभामा विधेयक अल्झिएको हो नागरिकता विधेयक पारित भएमा नेपालमा साढे दुई लाख अङ्गीकृतले स्वतः नागरिकता पाउनेछन्